अकाउंटेंट बनना कुला की छह किस्म को खाता सीखना पर छा। पहला खर्च रहा आमदनी खाता, बिक्री खाता, फिर स्टॉक बुक यानी कि जति माल सामान आओ छा तो इसमें रिकॉर्ड हो छा, फिर बिल बनाना ग्राहक बिल देना, फिर ग्राहक को उधारो रखना को लगी लेजर बनाना, अनि हुन्छा खरीद खाता जहाँ जहाँ बाट सामान खरीदे छौ तो इसमें रिकॉर्ड हुन्छ। मेरे यो चैनल लाई सब्सक्राइब गर्नु होला इस प्रकार को अन्य धेरे स्किल सीखना को लगी। पहला हमें खरीद खाता बनाना सीखौ, कहाँ कहाँ बाट कुन कुन कंपनी बाट माल खरीदो तेसलाई रिकॉर्ड रखना को लगी। पहला मिति, बीजक नंबर, आपूर्तिकर्ता को नाम, फिर दर्ता नंबर, फिर जम्मा खरीद मूल्य लेख छौ। तो हेने कुनै पनि कंपनीले जब माल दिन्छ त्यो एउटा बिल दिन्छ, जस्ते सुप्रीम सीमेंट प्राइवेट लिमिटेड कंपनीले हामीलाई यो बिल दिएको छ, हामी त्यहाँबाट माल किनेको थियो। तो पहिला मिति लेख्ने आफ्नो रजिस्टरमा, यति दिन यति गते हामीले त्यो पाएको थियौँ सामान, अनि फेरि त्यसको बिजक नम्बर मतलब त्यो कम्पनीमा इन्भोइस नम्बर हुन्छ, त्यही बिजक नम्बरमा आफ्नो रजिस्टरमा लेख्ने, फेरि त्यो कम्पनीको नाम लेख्ने, जस्तै सुप्रीम सिमेन्ट प्राइवेट लिमिटेड कम्पनी छ त्यसमा आपूर्तिकर्ताको नाम लेखिदिने सुप्रीम प्राइवेट लिमिटेड कम्पनी, फेरि त्यसको चाहिँ बायर्स प्यान नम्बर छ होइन, त्यो चाहिँ हामीले दर्ता नम्बरमा लेख्ने, प्यान नम्बर मतलब दर्ता नम्बरमा लेख्ने, फेरि कति रुपियाँको माल खरिदियो त्यो लेख्ने, जस्तै कि यहाँ छ टोटलमा टोटल रुपियाँ छ त्यो, फेरि ट्याक्सेबल अमाउन्ट पनि टोटल अमाउन्ट नै ट्याक्सेबल अमाउन्ट हो होइन, मतलब यो हम एक्स्यू ड्युटी एड गरेर जस्तै ट्रान्सपोर्ट एड गरेर ट्याक्सेबल अमाउन्ट भयो, त्यसमा त्यसले 13% भ्याट लगाएको छ, अनि फेरि त्यो हामीले भ्याट अमाउन्ट यानि कि करमा त्यो लेखिदिने कति रुपियाँ कर आयो। यो थियो हाम्रो खरिद अकाउन्ट, यसरी हामीले आफ्नो खरिद अकाउन्टलाई बनाउँछौँ। खरिद खाता सिकिसकेपछि अब हामीले स्टक बुक यानि कि जति माल सामान आयो त्यसमा रिकॉर्ड राख्छौँ। अब सबै सामानको नाम हुन्छ, एबाट सुरु हुने नाम, बीबाट सुरु हुने नाम हामीले लेख्यौँ, ए बी हेर्नु पन्नामा, फेरि एङ्गल एबाट सुरु भएको सामानको नाम हामीले लेख्यौँ एङ्गल 21 पेज नम्बरमा त्यसलाई राखेका छौँ, बेल्डिङ वायरलाई 17 पेज नम्बरमा राखेका छौँ, जसरी सिमेन्ट हामीले पिपिसी सिमेन्टलाई 1 पेज नम्बरमा, ओपिसी सिमेन्टलाई 7 पेज नम्बरमा लेखेका छौँ। यो सिमेन्टको नाम पनि लेख्न सक्नुहुन्छ, अर्का काची विश्वकर्मा शक्तिमान। तो हामीले 1 पेज नम्बरमा सिमेन्ट राखेका छौँ यसबाट सुरु भएका, फेरि यसलाई हामीले चाहिँ 1 पेज नम्बर पल्टाउने। हेर्नुहोस् यो एक नम्बर पेज हामीले पल्टायौँ। अब हेर्नुहोस् सिमेन्ट पिपिसी 2077 आषाढ मसान्तबाट हामीले सँग कति बोरा रहेको छ, 1560 बोरा सिमेन्ट रहेको छ, यति बोरा सिमेन्ट हामीसँग रहेको छ। अब चौथो महिना 6 गते 2077 बिजक नम्बर 9 मतलब बिल नम्बर 9 यानि कि हामीले त्यसले जब सिमेन्ट दिए थियो त बिल काटेको थियो, त्यो बिजक नम्बर 9 हेर्नुहोस् यो बिल हो, अनि उसले सिमेन्ट ओपिसी लगे पिपिसी ओपिसी लगेको थियो 111 बोरा, अनि त्यही हामीले 111 बोरा राखेका छौँ। फेरि 4/7 चौथो महिना 7 गते यानि कि उसले हामीले बिलमा काटेको थियो 13 नम्बर बिलमा, उसले फेरि सिमेन्ट लगेको थियो 133 बोरा, त्यो 133 बोरा हामीले फेरि यहाँ लेखेको इस्युड क्वान्टिटी हेर्नुहोस्। पहिला डेट लेख्ने, फेरि पार्टिकुलर, पार्टिकुलरमा हामीले पहिला ब्याङ्क एकाउन्ट डेबिट टु क्रेडिट पढ्दैथ्यौँ, तर यसमा बिजक नम्बर लेख्नुपर्छ यानि कि बिल नम्बर लेख्नुपर्छ, जस्तै कि 13 हामीले फेरि लेख्यौँ, 9 लेखेका थियौँ, फेरि क्वान्टिटी कति छ मतलब पहिले क्वान्टिटी कति हुन्छ हाम्रो जुन मगाएको थियौँ 1560 बोरा थियो क्वान्टिटी, फेरि त्यसको रेट पनि लेख्न सक्नुहुन्छ कति एक बोराको कति, अनि पुरा अमाउन्ट पनि लेख्न सक्नुहुन्छ, हामी त्यति लेखेका छैनौँ आफ्नो दिमागमा त्यो याद राख्छौँ। फेरि इस्युड यानि कि खर्च कति हुँदैको छ, खर्च भएको परिमाण हामीले लेख्छौँ, त्यो 111 बोरा खर्च भएको थियो हाम्रो, फेरि 133 बोरा खर्च भएको थियो, अब 1560बाट हामीले 111 र 133 घटाएर अब यहाँ ब्यालेन्स यानि कि बाँकी परिमाणमा लेख्छौँ, योबाट हामीले यो घटायो तो 1360 बोरा अझै बाँकी रहेको छ। यसरी फेरि आउँछन् किन्न त फेरि डेट लेख्ने, बिजक नम्बर लेख्ने, फेरि यहाँ लेख्ने कति बिक्यो, फेरि घटाएर फेरि लेख्ने, यसरी हामीले गर्छौँ।
यो थियो हाम्रो स्टक एकाउन्ट। सिक्ने भ्याट बिल बनाउन, जस्तो यो दोकानको नाम हो श्री यशोद्रा हार्डवेयर एवं ग्रिल सप्लायर्स। अब हेर्ने क्रेताको नाम, कसले किन्यो, गुड्डु यादवले, कुन मितिमा, 2077/4/1। ठेगाना उसको हथियामा हो। अब हेर्ने कुन कुन आइटम खरिद्यो, चैनल पत्ती एक, उसले कति केजी खरिद्यो, 322.9, यो सिला मतलब 0.9 केजी, एक केजी को रेट हो 76.11, त्यो दुबै गुणा गरेर कति भयो, यति भयो। यसरी पत्तीको यति केजी यति रेटमा यति किन्यो, यसरी हरेक आइटम लेख्ने। फेरि यो टोटल एमाउन्ट कति भयो, जम्मामा लेख्ने। फेरि यही एमाउन्ट हाम्रो कर लाग्ने एमाउन्ट भयो, त्यो यसको 13% निकालेर हामीले भ्याट एमाउन्टमा लेख्यौँ। अनि फेरि यो भ्याट र यो दुबै जोडेर हामीले जम्मा रकम यहाँ लेख्छौँ। अनि दुबै क्रेताहरूको सही यहाँ लाग्छ, विक्रेताहरूको सही यानि कि एकाउन्टेन्टको सही यहाँ लाग्छ। बस यति मात्र हो भ्याट बनाउनको लागि। भ्याट बिल बनाइसकेपछि अब यसलाई हामीले बिक्री खातामा देखाउनु पर्छ, बिक्री खातामा देखाउनु पर्छ। अब जस्तै गुड्डु यादव चाहिँ यति मितिमा, तो मिति पहिला लेख्ने, बीजक नम्बर लेख्ने, तो गुड्डु यादव यहाँ छ तो बीजक नम्बर 2, यही बीजक नम्बर बिल भ्याट बिलको यहाँ लेख्ने। त्यसपछि गुड्डु यादव कति रुपियाँको सामान लगेको छ, 71,676 रुपियाँ, तो 71,600 यति यति रुपियाँ लेख्ने। अब पैसा चाहिँ यहाँ लेख्ने पैमा, फेरि यति रुपियाँ यही रुपियाँको ट्याक्स लागेको छ तो ट्याक्सेबल एमाउन्ट यानि कि कर मूल्य लेख्ने यहाँ। फेरि यसैको 13% यहाँ लागेको छ, 9,317 रुपियाँ, तो यहाँ करमा लेखिदिने। भेरी सिम्पल, 9,317 रुपियाँ पैसा यहाँ लेखिदिने। यसरी हामीले बिक्री खाता बनाउँछौँ। अनि तपाईँ कुनै दोकानको नामले बिल बनाउनुहुन्छ भने श्री तौलेश्वरनाथ ग्रिल उद्योग पनि बनाउन सक्नुहुन्छ, तौलियामा ठेगाना बनाउन। अब हामीले चाहिँ लेजर बनाउन सिक्छौँ। कति उधारो गयो र कति नगद भयो त्यसको विवरण राख्नको लागि लेजर बनाइन्छ। जस्तै अल्फाबेट वाइज हामीले नाम राखिन्छ, तो ए अल्फाबेटबाट सुरु हुने व्यक्तिको नाम अजिज हो, उसलाई हामीले 39 पेज नम्बरमा राखेका छौँ। 39 पेज नम्बर पल्टाउने, हेर 39 पेज नम्बरमा अजिज सिहोखोर आयो। अब यसको फार्मेट यहाँ डेट हुन्छ, पार्टिकुलर हुन्छ, फेरि नम एमाउन्ट यानि कि जति एमाउन्ट जम्मा गर्छन् यहाँ, अनि उधारोवाला एमाउन्ट यहाँ, अनि कति बाँकी बच्यो नगद या उधारो, यो यहाँ लेखिन्छ। तो जस्तै 10/22/2076 मा बिजक नम्बर यानि कि बिल नम्बर 196 बाटा उनले उधारो 20,565 रुपियाँ लगेको थियो, यानि कि 20,565 रुपियाँ अहिले उधार बाँकी छ। फेरि 10/12 चाहिँ नगद जम्मा गरेका छन् 20,565 रुपियाँ, फेरि 11/2 जम्मा गरेका छन् नगद जम्मा 10,000, फेरि बिजक नम्बर 2010 उधारो लगेका छन् 22,051। तपाईँले यो पैसालाई यसमा घटाएर यहाँ लेख्न सक्नुहुन्थ्यो। अब यति जम्मा गरेको थिएँ अनि यति उधार थिएँ, फेरि यति उधार भएँ, यानि कि अहिले 6,671 रुपियाँ बाँकी छन्, अनि फेरि नगद यति जम्मा गरेका छन्, फेरि नगद यति जम्मा गरेका छन्, अनि उधारो फेरि यति 8,000 यति लगेका छन्, अनि अहिले पैसा हामीहरू बाँकी छन् 7,210 रुपियाँ। यसरी उधारो र जम्मा लेख्दै गर्ने र कति उधारो भए यहाँ लेख्दै गर्ने हाम्रो लेजर एकाउन्ट हुन्छ। सबभन्दा लास्ट खर्च र आमदनी खाता। अब कति जुन मितिमा खर्च भएको छ, जस्तै कि 4/8 लोड अनलोड 150 बोराको खर्च भएको छ, यानि कि 750 रुपियाँ खर्च भएको छ, ड्राइभर खर्च 500 रुपियाँ भएको छ, कुन मितिमा, यो लेख्ने। अनि यो सन तिनो बिक्रीको खाता हो आमदनीमा। जस्तै 4/3 अर्का खाँची पिपिसी सिमेन्ट 4/620 हिसाबले यति रुपियाँ खर्च मैले आमदनी आएको छ, अनि फेरि चाहिँ अर्घा खाँची चाहिँ पिपिसी सिमेन्ट 2/670 दरले 1,200 रुपियाँ आमदनी आएको छ। यसरी हरेक आइटमको आमदनी देखाउँदै गर्ने। यो थियो आमदनी खर्च एकाउन्ट। यति मात्र हो गाइस, यति मात्र सिक्यो भने तपाईँले एकाउन्टेन्टको काम गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुहोस् अरू कुन स्किल सिक्न चाहनुहुन्छ। यदि तपाईँ कुनै इन्स्टिट्युसनमा सिक्नुहुन्छ भने 10-15 हजार लागिहाल्छ, तर मैले तपाईँलाई फ्री अफ कस्टमा सिकाइराखेको हुन्छु।